Okay guys, we are back again. So as I am here, a cool transmitter review gonna lie. The transmitter is Winago. Oh, just joking. So here it is, right? This is it. Your next generation transmitter, you know. So this is a next generation transmitter, right? यो लेटेस्ट रिलीज फ्यू मंथ्स बैक रिलीज भएको FlySky को बोट र कार पर को लागि चाहिँ एउटा लेटेस्ट ट्रान्समिटर रहेको छ FlySky को G7P भन्ने मोडल हो यो हैन अनि यो चाहिँ अब तपाईको 7 च्यानल ट्रान्समिटर हो अनि एउटा रिसिभर ले तपाईको 10 वटा सम्म यो एउटा ट्रान्समिटर ले अब रिसिभर त अब कार मा एक्स्ट्रा लाग्ने नै भयो हैन 10 वटा सम्म चाहिँ यसले मेमोराइज गर्न सक्छ हैन सो एउटा ट्रान्समिटर ले 10 वटा को काम गर्न सक्छ यसले 10 वटा गाडी वा चाहिँ बोट चलाउन मिल्छ यसले सो त्यसपछि एकदमै नयाँ यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि रेडियो फ्रिक्वेन्सी 2.4 गिगाहर्ज भए पनि ISM सिस्टम यो चाहिँ अब लेटेस्ट रिलीज सिस्टमहरु हो हैन सो त्यसमा चाहिँ आधारित छ यो ट्रान्समिटर चाहिँ So this is अब यो लुक्स त अब तपाईहरुले देखि पनि राख्नु भएको छ यो कार्बन फाइबर फिनिश टाइप मा छ अब यतापट्टि धेरै तपाईको फंक्शनालिटीहरु छ हैन अब यो फुल डिजिटल हो डिजिटल भए पनि अब एनालॉग स्विचेसहरु छ हैन जुन अब हामी बिस्तारै पॉइंट मा कुरा गर्छौ है त त्यसपछि अब एकदम लाइट वेट छ यो हैन अब G5P हाम्रो जुन ट्रान्समिटर छ हैन त्यो भन्दा त अब यो एकदमै मोडर्न भयो त्यसको त लामो खालको डिस्प्ले छ अब त्यो ट्रान्समिटर सँग कम्पेयर नगरौम हामी अन द ह्यान्ड जे छ त्यसकै कुरा गरौम है सो यो चाहिँ अब नेक्स्ट जेनेरेसन ट्रान्समिटर नै हो यसमा चाहिँ अब अर्को चाहिँ रेडियो फ्रिक्वेन्सी स्ट्यान्डर्ड यसमा चाहिँ एन्ड प्रोटोकल मतलब चाहिँ अब अहिले सम्म चाहिँ कस्तो हुन्थ्यो भने अब हाम्रो ट्रान्समिटर हामीले यसमा कुनै चाहिँ फ्रिक्वेन्सी हामीले इनपुट गर्नेबित्तिकै उतापट्टि रिसिभरमा एउटा चाहिँ आउटपुट जान्थ्यो भने फर्स्ट टाइम Receiver ma jodi rahe ko servo, receiver ma jodi rahe ko battery, about range, dekhi liye ra, teta ko information pani yes ma auncha kya aba. Hamile chahi yo hena milcha, ant protocol bhanera bhanecha, yela chahi na standard protocol. So, aba yo alikati, yo maile garera kura haru, aba hamro aba beginner sathi haruko lagi alikati complex huna sakcha hai. So, alikati yo jankari rahe pachi chahi yo kura haru bujhna sajilo huncha hai. So, tespachi aba yasle lipo. लाइपो यहाँ त मैले अब अहिले तपाईको नर्मल ब्याट्री राखेछु भने यहाँ निर एउटा तपाईको यो जोड्ने ठाउँ छ नि यो जोड्ने ठाउँमा चाहिँ यसले लाइपो पनि सपोर्ट गर्छ है यस्तो तपाईको जीएसटी यो जीएसटी कनेक्टर भएको लाइपो यो चाहिँ मसँग 2S छ यो 2S पनि सपोर्ट गर्छ है यसले अब यो यस्तो नर्मल खालको यो जीएसटी बाट जोड्ने ब्याट्रीहरु त अब भइ नै हाल्यो हैन भोल्टेज चाहिँ यो सँग चाहिँ मिल्नु पर्यो कार्बन फिनिश मा चाहिँ यहाँ लेखिराको पनि छ यो स्विच को चाहिँ रिप्रेजेन्टेसन हैन यहाँ हेर्नु होला है अनि यो चाहिँ अब ट्रिगर टोगल बटन छ यहाँ एनालॉग हो अब पुरै यो तपाईको टोगल गर्न मिल्छ है र त्यसपछि अर्को भनेको तपाईको यहाँ निर चाहिँ यो फोन होल्डर को लागि यहाँ स्पेस दिएको छ भने फोन चाहिँ डाइरेक्ट ट्रान्समिटर मा कनेक्ट गर्न मिल्छ यहाँ निर है यहाँ पोर्ट दिएको छ यो चाहिँ सी टाइप सी हो यो है म चाहिँ अब यो अलिकति जानकारी भन्ने छ चाहिँ टाइप सी रहेछ यो चाहिँ है मैले युज गर्ने फोन चाहिँ अब यस रिलेटेड अलिकति नपढ्ने भएर म
एक्सचेन्ज चाहिँ अलमल भएको थियो है. सो टाइप सी यहाँ छ. अब यहाँनिर होल्डर पनि भइहाल्यो यो तपाईँको यो फोनको लागि. त्यसपछि यो कार्बन फाइबर फिनिस त अघि पनि मैले भनि नै हालेँ. अब यहाँनिर डिफ्रेन्ट स्विचेसहरू छ जुन चाहिँ अब हामी चलाउँदा चलाउँदा पनि हामी प्रोटोकल चेन्ज गर्न मिल्छ है. अब यो SW1 उता थियो भने अब SW2 SW3 यहाँ दिएको छ होइन. अनि अब यो ट्रिगर स्विच छ, यहाँ VR स्विच छ है. अब यो सबै एडजस्ट गर्न मिल्छ होइन. सो एक्चुली यसलाई चाहिँ अन गरेर हेरौँ है त. यो चाहिँ अब फ्लाइसाईको बेसिक टोनबाट नै स्टार्ट हुन्छ. अब यहाँ रिसिभर यसले कुनै पनि भेटेको छैन सेटअप होइन. सो अहिले हामीले यो सेटअपै गरेका छैनौँ. अब यस्तो किसिमको चाहिँ बिग डिस्प्ले, बिग ब्राइट डिस्प्लेमा आउँछ है. अब यहाँ अब मैले यो अब यो यस्तो कुराहरू त अब सामान्य भइहाल्यो. अब त्यो गरिराख्नु पर्दैन. मैले ट्रिगर हान्ने बित्तिकै यहाँ डिजिटली आउँछ. यो जरुरी छैन होइन. सो यसलाई भोल्ट चाहिँ अब तपाईँको यहाँ भोल्टेज यसले देखाइरहेको छ. अब कति त्यो ब्याट्रीले कति करेन्ट फ्लो गरिरहेको छ भन्ने कुराहरू. अब यसमा चाहिँ अब इन डेप्थ अब भेरियस फङ्सनहरू छ होइन. जुन चाहिँ अब यो कुरा गरिराख्यो भने अब अलिकति कम्प्लेक्स र यो भिडियोको लागि चाहिँ यसको भिडियोको स्कोपबाट बाहिर हुन्छ है. सो ओभरअल हामीले यति कुरा बुझौँ कि होइन, दिस इज द नेक्स्ट जेनेरेसन क्या होइन. सो यदि तपाईँ चाहिँ एउटा चाहिँ राम्रो आरसी ओन गर्नुहुन्छ अब हबी ग्रेड लेभल भने यो ट्रान्समिटरले चाहिँ त्यो एउटा प्यासन र त्यो हबीलाई चाहिँ नेक्स्ट लेभलमा पुऱ्याउन सक्छ होइन. अब यो नर्मल ट्रान्समिटरले चल्न त चलि नै हाल्छ होइन. सो तर यसले चाहिँ जुन एउटा क्वालिटी, एउटा चाहिँ कम्फर्ट र तपाईँले भने जस्तै होइन, अब यो रेन्जदेखि लिएर नथिङ होइन, तपाईँको केही पनि प्रब्लम आउँदैन होइन. सो यही नै रहेको छ है यो आजको यो बेसिक यो ट्रान्समिटरको इन्ट्रोडक्सन भिडियो भनौँ न यो होइन. भोलि पर्सि हामी अब यहाँ विभिन्न प्रडक्टहरूमा बाइन्ड गरेर चलाएर पनि देखाउनेछौँ. अब त्यो त्यसको लागि चाहिँ केही टाइम लाग्छ है. सो यही नै थियो. अब यस्तो खालको यो प्याकेजिङमा आउँछ यो हाम्रो यो प्रडक्ट एन्ड प्रोटोकल गार. अब यहाँ बेसिक कुराहरू सबै छ. फ्लाइस्काईको मोडल रहेको छ यो. अनि यता पनि त्यही नै रहेछ. टाइम टेम्परेचरको छ है. एकदम लाइट पनि छ यो. तपाईँको प्र्याक्टिकल छ क्या होइन. जस्तो अरू ट्रान्समिटर हेभी हुन्छ होइन. अब यो स्विचहरू यिनीहरू रेस्पोन्सिभ हुने भनेको त अब भइ नै हाल्यो. एकदम नेक्स्ट लेभल फिल हुन्छ क्वालिटी. सो दिस वाज इट है. अब यो तपाईँहरूलाई यस्तो ट्रान्समिटरहरूको बारे जान्न र चाहिँ अब निक छ तपाईँहरूलाई भने हाम्रो स्टोरमा यो अभाइलेबल छ ट्रान्समिटर. तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ गाइस. थ्याङ्क यू.